फ्राइडे मुड कस्तो रहेको छ त आज दिनभरि हैन जो फ्राइडे फिभरले छोइसकेको छ या छैन फ्राइडे मुड एकदमै टक्क पारेर आइसकेको छैन कि जस्तो थर्सडे थियो वेन्सडे थियो त्यस्तै मुड छ मेरो खासै फ्राइडे भन्ने कुरा नै मेरो लाइफमा एक्जिस्ट गर्दैन भन्ने पनि हुनुहुन्छ होला तर अब फ्राइडे भनिसकेपछि धेरैजनाको लागि स्पेशल डे विकेन्ड भनेर जुन एउटा स्पेशल अब एनर्जी फिलिङ हामीमा आउने गर्दछ हैन आउने गर्दथ्यो कोभिडभन्दा अगाडि त धेरै नै हुने गर्दथ्यो तर अब कोभिडले गर्दा धेरैको त्यो फ्राइडे मुड फ्राइडे फिभरमा अलिकता फ्लक्चुएसन्सहरू आइरहेको छ हैन कसैको हाई भइरहेको छ कसैको एकदमै लो कसैको एकदमै एभरेज छ हैन फ्राइडे आओस् मतलबै छैन मलाई भनेर पनि यहाँहरूको मुड भइरहेको हुन्छ तर अहिलेको समयमा एज थिङ्स आर नर्मल अहिले सबै कुरा नर्मल तरिकाले चलिरहेको छ सो मेबी तपाईहरुको टिजिआई फिलिङ फेरि नर्मल पेसमा आइसक्यो कि भनेर हामी जान्न चाहन्छौँ हियर इन कल कान्तिपुर सो गाइज आज फ्राइडे भइसकेपछि यहाँहरूले पक्कै पनि केही न केही प्लान त गरिराख्नु भएको होला है बट विथ अल द सेफ्टी प्रोटोकल्स जे प्लान जस्तो प्लान होइन घरभित्रको प्लान घर बाहिरको प्लान जे जस्तो प्लान भए पनि अहिले कोभिड-19को समयलाई मध्यनजर गर्दै यहाँहरूले चाहिँ एकदमै सतर्क भएर सेफ भएर हरेक कुरा प्लान गर्दै हुनुहुन्छ भनेर वी आर होपिङ फर द्याट कि होइन एकदमै केयरलेसनेस देखिरहेको छ भन्ने कुरा चाहिँ कतै पनि कहिले सुन्नु नपरोस् सो गाइज बी केयरफुल एन्ड यस एन्जोय योर लाइफ एन्जोय द मोमेन्ट बिकज यु नेभर नो यो कोभिडले हाम्रो जीवनलाई कहाँदेखि कहाँ लाने हो होइन सो 1.5-2 वर्ष भइसक्यो आफूले सोचे अनुरूप आफ्नो जीवन हामीले चाहिँ चलाउन पाइरहेका छैनौँ कोभिड-19को अनुसार हामीले चाहिँ आफ्नो पाइला अगाडि बढाउनु परिरहेको छ थ्याङ्क्स टु कोभिड-19 होइन 19मा सुरु भएको 2021 भइसक्यो अब गड नोज यो कहिलेसम्म पुग्ने हो होइन तर वी अल आर प्रेइङ कि यो जुन पेन्डेमिक छ कोभिड-19को छिटोभन्दा छिटो मानव जीवनबाट टाढा जाओस् तर त्यसको लागि जति पनि सेफ्टीका कुराहरू छन् त्यो कुरा हामीले फलो गर्यौँ भने पक्कै पनि हाम्रो जीवनबाट हामीले कोभिड-19लाई टाढा राख्न सक्छौँ सो गाइज अब यो भयो कोभिड-19को कुरा तर यस अब माइन्ड रिफ्रेस गरौँ होइन आफ्टर अल दिस इज कल कान्तिपुर दिनभरिको कामकाज जुन यहाँको छ दिनभरिको जुन स्ट्रेस और टेन्सन छ जे जस्तो भए पनि दिनभरिमै सीमित होस् साँझको समयमा हामी एकदमै रमाइलो गर्नेछौँ विथ फुल अन एन्टरटेनमेन्ट एन्ड इन्फर्मेसन एज अलवेज सो आज शुक्रबार भइसकेपछि झन् डबल डोज अफ फन त हुनै पर्यो कल कान्तिपुरमा त्यसको लागि गाइज जस्ट बी रेडी टु हेभ वन्डरफुल 1 hour अफ टाइम इन कान्तिपुर टेलिभिजन तर त्यसको लागि तपाईहरुले हाम्रो नम्बर चाहिँ डायल गरेर हामीलाई कल गर्नुपर्ने हुनेछ एन्ड आवर नम्बर्स आर 51920002 एन्ड 51920003 एन्ड एट द भेरी सेम टाइम वी आर कमिङ लाइभ थ्रु आवर फेसबुक पेज टु त्यहाँ पनि तपाईहरुले हामीले आनन्दका साथ कल कान्तिपुर लाइभ हेर्दै आजको विषयवस्तुमा भएको कुराहरुप्रति आफ्नो ओपिनियन शेयर गर्न सक्नुहुनेछ सो आजको फर्स्ट कलर फ्राइडे मुडको लागि को हुनुहुन्छ त उहाँको मुड चेक गरौँ उहाँको फिभर चेक गरौँ सो लेट्स सी हाम्रो फर्स्ट कलर को हुनुहुन्छ हरिजी हुनुहुन्छ हाम्रो फर्स्ट कलर उहाँलाई स्वागत गरौँ हेलो हेलो नमस्कार निलमजी नमस्कार नमस्ते हरिजी सन्चै हुनुहुन्छ हजुर एकदमै ठिकठाक अनि यहाँको परिवारलाई पनि ठिकठाक छ भन्ने आशा गर्दछौँ सो हरिजी थ्याङ्क यू सो मच हजुर यहाँ चाहिँ हुन्छ नि कुनै पनि कुरा हुन्छ जीवनमा एकदम प्लान्ड तरिकाले जाने मान्छे हो कि होइन गो विथ द फ्लो भन्ने खाले मान्छे हो सो तपाईँलाई कुनै पनि कुरा एकदमै केयरफुली प्लान गरेर अगाडि बढ्न रमाइलो लाग्छ कि होइन जस्ट इम्प्रम्प्ट सोच्ने होइन टक्क दिमागमा आयो गरिहाल्ने त्यसको मजा नै बेग्लै छ भन्ने मान्छे हो तपाईँ मतलब प्लान गर्छ ओके सो यहाँलाई चाहिँ कुनै पनि कुरा केयरफुली प्लान गरेर अगाडि बढ्नुपर्ने हुन्छ सो आजको दिनसम्म यहाँले कुनै पनि भनौँ न इम्प्रम्प्ट डिसिजन्सहरू इम्प्रम्प्ट प्लानहरू गर्नुभएको छैन भनौँ न ल फर इक्जाम्पल फ्यामिलीकै कुरा गरौँ फ्यामिली मेम्बर्सहरू बसेर कुराकानी भइरहेको छ एउटा प्लान दिमागमा आयो अरे है ल सपोज ल त्यहाँ जाऊँ न त फर इक्जाम्पल पोखरा जाऊँ न त भन्ने सबैजनाको दिमागमा आयो है अनि सबैजना टक्क हिँड्दै हाल्यो पोखरा त्यस्तो कहिले त्यस्तो इम्प्रम्प्ट प्लानहरू भएको छ कि छैन यहाँको जीवनमा खास त्यस्तो चाहिँ छैन इमिडिएटली हामी डिसिजन गरेर उ गर्दैनौँ पहिल्यैदेखि अलि अगाडिदेखि नै प्लान हुन्छ यो पछि यो पछि हो यो पछि हो भन्ने हजुर ओके सो अब यहाँले लाइफको कुनै पनि फेजमा भनौँ न तपाईँ जतिखेर एकदम यङ हुनुहुन्थ्यो टिनेजकै कुरा गरौँ होइन
टिनेजर हुनुहुन्थ्यो, त्यसपछि अडल्ट लाइफ यहाँको स्टार्ट भयो है। सो लाइफको कुनै पनि फेजमा यहाँले कहिले पनि एकदम इम्प्रम्प्ट प्लान्सहरू गर्नुभएको छैन अर इम्प्रम्प्ट प्लानमा एक्ट गर्नुभएको छैन? छैन कहिले पनि? होइन, अब इमर्जेन्सी परिहाल्यो भने अब जस्तो चाहिँ त्यो इमर्जेन्सी पऱ्यो भने त अब त्यो छुट्टै कुरा हो होइन। अब इमर्जेन्सी भन्ने कुरा फेरि अलिक डरलाग्दो हुन्छ है हरिजी, होइन? सो इमर्जेन्सीको कुरा चाहिँ नगर। अब इमर्जेन्सी कस्तो हुन्छ, कसैले अप्ठ्यारो, कोही बिरामी पर्यो, अरू भनौँ न कोही कतै अड्किरहेको छ या कसैको एक्सिडेन्ट, यस्तो इमर्जेन्सी भन्ने कुराहरू चाहिँ अलिक भनौँ न अलिक प्यानिकिङ हुन्छ होइन। सो इमर्जेन्सीतिर नजाऊँ, तर हुन्छ नि अन अ लाइटर नोट होइन, कहिलेकाहीँ अब तपाईँहरू साथीभाइसँग बस्दा होस् या फ्यामिली मेम्बर्ससँग बस्दा होस् होइन, जीवनको कुनै फेजमा कहिले न कहिले इम्प्रम्प्ट प्लानहरू बन्ने गर्छ अनि कहिलेकाहीँ हामी त्यो प्लानलाई टक्क रियालिटीमा चेन्ज पनि गरिहाल्छौँ होइन। तर यहाँले आजको दिनसम्म कहिले पनि त्यस्तो गर्नु भएको छैन? छैन मेरो त्यस्तो चाहिँ परेको छैन। अरूलाई पनि इमर्जेन्सी चाहिँ कसैलाई नपरोस् पनि, तर मेरो चाहिँ त्यस्तो छैन। ओके, सो यहाँले भन्नुभयो आजको दिन चाहिँ इम्प्रम्प्ट प्लानहरू बनेर त्यसरी नै त्यो प्लानहरूमा चाहिँ एक्ट गर्नुभएको छैन भनेर। सो किन होला? कहिले पनि तपाईँको जीवनमा कहिले पनि अल अफ अ सडन केही कुरा भएन है, कि सोच आउँथ्यो त्यो भनौँ न त्यो कुराप्रति काम गर्न पनि मन लाग्थ्यो तर गरिन भन्ने सिचुएसन्सहरू फेस गर्नुभयो कि भएन? छैन, त्यस्तो छैन है। जहिले पनि टक्क तपाईँको हरेक कुरा जीवनमा प्लान्ड तरिकाले जान्छ। पहिले त्यो पढ्ने प्लान, बिहा जागिर खाने प्लान, बिजनेस गर्ने प्लान, अनि बिहा गर्ने प्लान, त्यसपछि हजुरको चाहिँ अब बचाएको पनि प्लान गर्दै छु अहिले। हजुर, सो यो त यहाँको लाइफको बिग डिसिजन्सहरू भयो होइन। सो करियरको कुरा, बिहेको कुरा, फ्यामिली प्लानिङको कुरा, त्यसपछि आफ्नो बच्चाहरूको करियरको कुरा, त्यो भनेको एकदमै बिग डिसिजन्सहरू हो है। त्यो त अब हामीले एकदमै केयरफुली प्लान गरेर नै गर्छौँ, तर जीवनमा अरू धेरै कुराहरू पनि हुन्छ नि त होइन। सो त्यस्तो अरू कुनै पनि अब भनौँ न मोमेन्ट्सहरू यहाँले इम्प्रम्प्ट प्लान गरेर एक्ट कहिले पनि गर्नु भएको छैन? त्यस्तो फेस गर्नु परेको छैन। ओके, सो तपाईँलाई जहिले पनि केयरफुली नै कुनै कुरा प्लान गरेर अगाडि बढ्दा रमाइलो लाग्छ है। सो त्यसो भए तपाईँले कहिले पनि भनौँ न जुन यो इम्प्रम्प्ट प्लानको जुन एउटा कस्तो भन्दाखेरि रमाइलोपना हुन्छ नि, एडभेन्चर भनौँ न इन अ वे, सो त्यो एडभेन्चर कहिले पनि एक्सपिरियन्स गर्नुभएको छैन? छैन मैले त्यस्तो। ओ, त्यसो भए हरिजीको लाइफ कहिले काहीँ बोरिङ रह्यो कि भन्ने लागिरहेको छ है मलाई चाहिँ है कि होइन? होइन, बरु मलाई चाहिँ केयरफुली प्लान गरेर नै त्यो कुरा एडभेन्चरस लाग्छ भन्ने छ होला यहाँको होइन? मलाई त्यही नै लाग्छ र म त्यही नै गर्छु। अनि अर्को चाहिँ हजुरको अब बोरिङ हुँदैन, झन् रमाइलो। प्लानिङ गर्दाखेरि चाहिँ अब बिगार्ने चान्स पनि हुँदैन। ओ, यो एकदम इम्पोर्टेन्ट पोइन्ट है यहाँले सेयर गर्नुभएको। बिगार्ने चान्स पनि हुँदैन र अर्को कुरा त्यो हुनु पनि पर्छ मान्छेको जिन्दगीमा। त्यो भएन भने चाहिँ के छ भने इमर्जेन्सी भन्ने त अरूको सक्सेस हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो हतारमा गरे काम चाहिँ सबै सक्सेस हुन्छ भन्ने छैन, तर प्लानिङ पूर्वक गरे चाहिँ 99% चाहिँ सक्सेसै हुन्छ है। सो पक्कै पनि केही कुरा हामीले केयरफुली प्लान गरेर अगाडि बढ्यौँ भने त्यसको चाहिँ रिजल्ट हाम्रो साइडमा आउने धेरै नै चान्सेस हुन्छ है। हजुर, पछि यो गरे यसो गर्नुपर्ने चाहिँ उसो गर्नुपर्ने चाहिँ भन्ने चाहिँ भएन नि। हजुर, मैले त्यसरी सोचेको भए हुन्थ्यो, त्यसरी त्यो कुरालाई चाहिँ क्याल्कुलेट गरेको भए हुन्थ्यो, यो हुन्थ्यो भन्ने हुन्थ्यो। हतारमा त्यस्तो परे आउँदाखेरि चाहिँ के छ भने अब सक्सेस हुनु पनि सक्छ, नहुनु पनि सक्छ, कुनै पनि काम भन्ने छ नि। हजुरको ढिलो गए पुगिन्छ, छिटो गए के हो के भन्छ नि होइन? हजुर, त्यसले गर्दाखेरि अब त्यो पहिले प्लान गर्दै राम्रो हुन्छ मेरो व्यक्तिगत विचार। हजुर, पक्कै पनि यहाँकै ओपिनियन नै हामी हरेक दिन कल कान्तिपुरमा जान्न खोजिरहेका हुन्छौँ होइन। सो यहाँको ओपिनियन जस्तो होस् त्यो तपाईँको पर्सनल ओपिनियन हो होइन, एन्ड वी रेस्पेक्ट द्याट है। सो हरिजी, थ्याङ्क यू सो मच फर कलिङ है। सो पक्कै पनि यहाँको जीवन एकदमै सही ट्र्याकमा छ जस्तो हामीलाई फिल भयो, बिकज तपाईँको अनुसार कहिले पनि इम्प्रम्प्ट प्लान अनि त्यसमा एक्ट गर्ने कुरा हरिजीको जीवनमा कहिले पनि भएन है। थ्याङ्क यू सो मच हरिजी, बाई, टेक केयर, गॉड ब्लेस यू। थ्याङ्क यू सो मच। सो गाइज, यस, अब तर जीवनमा कस्तो हुन्छ भन्दाखेरि अब डिफ्रेन्ट मोमेन्ट्सहरू हुन्छ होइन, डिफ्रेन्ट मोमेन्ट्स, डिफ्रेन्ट इमोसन्स। सधैँ हामीले जसरी सोच्छौँ त्यसै गरी नै एक्ट गर्छौँ भन्ने पनि हुँदैन। हामी जस्तो सिचुएसनमा हामी बसिरहेका हुन्छौँ त्यही हिसाबले हामीले एक्ट गरिरहेका हुन्छौँ। त्यसमध्ये पर्छ प्लानिङ्सको कुरा। जीवनमा हामीले प्लान गर्ने पर्ने कुराहरू धेरै नै हुन्छ, आफ्नो करियरको कुरा, आफ्नो
त्यसपछि स्टडिज करियर त्यसपछि तपाईँको लाइफ म्यारिड लाइफ त्यसपछि फ्यामिली लाइफ त्यो भनेको त एकदमै मेजर डिसिजन्सहरू नै हुन्छ होइन त्यो त पक्कै पनि यहाँले अब केयरफुली पुरै सबै कुरा होइन नापतौल गरेर नै अगाडि बढ्नुपर्ने हुन्छ तर जीवनमा यस्तो धेरै मोमेन्ट्सहरू पनि हुने गर्छ जता चाहिँ हामी सोच्छौँ त्यो कुरा हामीलाई एकदमै सही लागिरहेको हुन्छ त्यो मोमेन्टमा है त्यो मोमेन्टमा हामीलाई एकदमै सही लाग्छ अनि ल मलाई यो कुरा एकदमै चित्त बुझेको छ सही लाग्छ यो त म अहिले नै गरिहाल्ने यु नेभर नो भोलि हुन्छ हुँदैन भोलि कसले देखाएको छ भन्ने हिसाबले पनि हामी सोच्छौँ होइन सो लेट्स सी हाम्रो प्रणयजीले अहिलेको दिनसम्म कुनै एकदमै प्रम्प्ट प्लानहरू गरेर त्यसमा एक्ट गर्नुभएको छ या छैन हेलो प्रणय हेलो नमस्ते के छ हजुरको हालखबर हजुर एकदमै ठिकठाक छ आज पनि अन द वे हुनुहुन्छ एकदम सही है तपाईको फोन हामीले पिकअप गर्ने बित्तिकै आवाजहरू आइरहेको थियो है हजुर हजुर एकदम बाटैमै हो छेउमा बसिरहे हजुरको कार्यक्रममा फोन लगाएको थियो लाग्दै थिएन भर्खर लाग्यो त्यही भएर प्रणयजी हजुर हजुर सो तपाईँलाई छ नि कुनै पनि कुरा एकदमै केयरफुली प्लान गरेर अगाडि बढ्दा रमाइलो लाग्छ कि इम्प्रम्प्ट प्लानहरूमा अझ धेरै एडभेन्चर हुन्छ जस्तो लाग्छ मलाई त प्लानिङ गरेर अगाडि बढेको चाहिँ नि एकदम लाग्छ कि अगाडि बढ्दाखेरि त्यो गर्दाखेरि अनि अगाडि भनौँ न राम्रोसँग हुन्छ जस्तो लाग्छ ओके सो कुनै पनि कुरा केयरफुली प्लान गरेर अगाडि बढ्दा ठिक हुन्छ जस्तो लाग्छ हजुर हजुर एकदम आजको दिनसम्म कहिले कुनै इम्प्रम्प्ट प्लानहरू गर्नु भएको छ कि छैन अनि त्यो प्लानमा तपाईँले एक्ट गर्नु भएको छ कि छैन मैले प्लान गरेको थिएँ गर्न त पहिला होइन अब अहिलेको कोरोनाको बेला होइन पहिला घुम्न जाने प्लान गरेको थिएँ होइन हजुर अनि घुम्न जाँदाखेरि मैले प्लान गरे अनुसार सबै मिलेको थियो होइन बुकिङदेखि लिएर भनौँ न टाइमिङ होइन सबै मिलेको थियो साथीभाइहरूलाई यति बजी बोलाउने यति यसो गर्ने सबै ठ्याक्कै टाइममा के एकदम टाइम टेबलमा भयो भने हिँड्यो न त्यही बस्यो भनेर भनेको थिएँ ठ्याक्कै सो के भयो त्यो प्लान यहाँले सोचे अनुरूप नै सक्सेसफुल भयो कि प्लानमै सीमित रह्यो त्यो प्लान चाहिँ नि एकदम सक्सेसफुली भयो कि हजुर एकदम खुसी लाग्यो त्यो बेला होइन अब आफूले भनौँ न अब अलिकता कडा रूपमै अलिकता भनौँ न अलिकता प्लानिङ भने अलि डरै रूपमा जानुपर्छ जस्तो लाग्यो त्यो आइहाल न गइहाल न भन्ने होइन टाइम एकदम फिक्स छ होइन यसो एकदम लाग्नुपर्ने रहेछ ओके सो यहाँले जुन त्यो मोमेन्ट होइन जतिखेर तपाईँले एउटा फ्रेन्ड्स गेट टुगेदर प्लान गर्नुभयो त्यही अनुरूप तपाईँहरूले एक्ट पनि गर्नुभयो तर त्यसपछि के लाग्यो भन्दाखेरि होइन यसरी त्यति बेलै सोचेर त्यति बेलै त्यो काम गर्दा चाहिँ रमाइलो हुँदैन मजाले प्लान गरेर अगाडि बढ्दा या कुनै पनि भनौँ न साथीको गेट टुगेदर होस् या कुनै पनि कामकाज होस् होइन त्यो मजाले प्लान गरेर गर्दा मात्रै रमाइलो हुन्छ जस्तो लाग्यो तपाईँलाई हजुर हजुर एकदम प्लानिङ भनेको एकदम पक्का हुनुपर्छ एकदम टाइमिङ हुनुपर्छ होइन एकदम सोलिड हुनुपर्छ क्या फिक्स हुनुपर्छ होइन अब यो भोलि भन्नु भएन होइन अब कहिले हो एकदम फिक्स गरेर होइन हुने हो कि होइन भन्ने होइन सबै अगाडिदेखि एक दिन अगाडिदेखि नै फिक्स गर्नुपर्छ त्यसको प्लान त सो यहाँलाई चाहिँ नि कहिलेकाहीँ कुनै विषयमा यहाँले टक्क सोच्नुभयो होइन ल यो काम चाहिँ अहिले नै गरिहाल्नुपर्छ भन्ने पनि लागेको थियो तर तपाईँले त्यतिखेर होइन अहिले के गर्ने बरु मजाले भोलि पर्सि यसको बारेमा विचार गर्छु अनि यो काम गर्छु भनेर त्यसै गरी त्यो कामलाई चाहिँ तपाईँले पेन्डिङ राख्नुभयो तर भोलि भन्दा त्यो काम कहिले नभएको छ त्यस्तो त छैन है म त भोलिवादीको विरुद्धमा लाग्ने मान्छे होइन अब त्यस्तो हजुर त्यो त बारम्बार यहाँले हामीसँग सेयर गरिराख्नु भएको हुन्छ होइन मैले भनेको थिएँ होइन भोलिको काम आजै भनौँ अलिक छिटो गरेर अगाडि नै सकाएर बसिरहने होइन एकदम अगाडि नै बस्यो भने जस्तै होमवर्क गरे जस्तै अगाडि नै होइन बिहा हुन्छ नि टाइममा अब भोलि देखाउनु पर्ने हुन्छ आजै बनाएर होइन 24 घन्टाभित्र बनाएर होइन अनि देखाउनु पर्यो भनेर बस्ने हो कि आफू त ओके सो यहाँले चाहिँ आजको दिनसम्म इम्प्रम्प्ट प्लान्सहरू प्लान गरेर एक्ट गरेको खासै त्यस्तो छैन है त्यस्तो त छैन अहिलेसम्म ओके तर तपाईँले के लाग्छ होइन ल पक्कै पनि अब हामी हरेक कुरा केयरफुली प्लान गर्छौँ त्यो प्लान गर्दा समय पनि लाग्छ होइन सबै कुरा म्यानेज गरेर अगाडि बढ्दा केही समय त्यहाँ चाहिँ हामीले पर्खिनु नै पर्ने हुन्छ तर इम्प्रम्प्ट प्लानहरू अहिले सोच्यो ल 1-2 घन्टामा टक्क त्यो गरिहाल्दा चाहिँ त्यसको चाहिँ रमाइलो अर्कै हुन्छ जस्तो लाग्दैन तपाईँलाई कि होइन त्यो चाहिँ बोरिङै हो त्यो पनि कसले गर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई अब त्यो भोलि गर्दाखेरि त्यो बोरिङ जस्तो लाग्छ मलाई चाहिँ किनभने अब भोलि गर्दाखेरि के हुन्छ भोलि फेरि त्यस्तै परिस्थिति भएर भोलिबारी भयो भने त म फेरि अनि त्यो भोलि नगर्नुको लागि त त्यति बेलै काम गर्नु पर्यो नि त होइन सो इम्प्रम्प्ट गर्नु पर्यो अहिले सोच्यो अहिले गरिहाल्ने अहिले नै गरिहाल्ने जस्तो मन आउँछ कि मलाई चाहिँ होइन किनभने भोलिको काम त भोलि फेरि अर्को आउन सक्छ भन्ने हुन्छ कि मलाई चाहिँ है है हो
है प्रणयजी। अब तपाईँ पनि होइन हाम्रो हरिजी जस्तै यहाँले भनेअनुसार चाहिँ हरेक कुरा प्लान तरिकाले गर्न रमाइलो लाग्छ। इम्प्रोम्प्ट प्लान्सहरू खासै रमाइलो लाग्दैन, बी इट फ्रेन्ड्स गेट टुगेदर ओर एनी अदर डिसिजन्स होइन। हरिजीले भन्नुभएको थियो। हजुर हरिजीलाई पनि त्यसै लाग्छ, टक्क तपाईँ जस्तै होइन हरेक कुरा प्लान गरेर जाँदा अर्कै रमाइलो हुन्छ अरे। अनि आजको दिनसम्म कहिले उहाँले पनि तपाईँ जस्तै इम्प्रोम्प्ट प्लान्सहरू गर्नु भएको छैन अरे, त्यसमा एक्ट गर्नु भएको छैन अरे है। सो प्रणयजी थ्याङ्क यू सो मच फर कलिङ। अब तपाईँ अन द वे हुनुहुन्छ, यहाँको अब गीत चाहिँ हामी नेक्स्ट टाइम सुन्नु पर्ने होला होइन त? ओके यस, स्याटरडे चाहिँ अब प्रणयजी स्पेसल होइन त, गीत सुन्न पाइन्छ। ओके तपाईँले मजाले हुन्छ नि लोकसेवाको तयारी गरिराख्नु भएको छ जस्तो लागिरहेको छ मलाई। हो कसो थाहा पाउनु? अब बारम्बार हाम्रो प्रणयजीले क्विज कन्टेस्ट भनेर भनिराख्नु भएको छ भने चाहिँ पक्कै पनि तपाईँले विभिन्न होइन क्षेत्रको नलेज राखिराख्नु भएको छ भन्ने कुरा अब त्यो अटोमेटिक अब थाहा हुने कुरा नै हो होइन त? अब त्यो विभिन्न क्षेत्रको नलेज हामीले कतिखेर लिन्छौँ भन्दाखेरि एउटा त अब हामी स्टुडेन्ट हुनु पर्यो होइन, अनि अर्को कुरा चाहिँ हामी लोकसेवाको स्टुडेन्ट हुनु पर्यो कि इक्जाम दिनको लागि। सो प्रणयजी अब यहाँ लोकसेवाको लागि अब प्रिपेयर गरिराख्नु भएको छ है। सो अल द भेरी बेस्ट, यहाँले सोचेको अनुरूप नै यहाँ एक्जामिनेसन होस्, यहाँले जुन चाहिँ कामको लागि जुन चाहिँ क्षेत्रको लागि टार्गेट गरेर लोकसेवा प्रिपेयर गरिराख्नु भएको छ, अल द भेरी बेस्ट है त? ओके बाई बाई, टेक केयर। यस गाइज, अब जीवनमा विभिन्न सिचुएसन्सहरू आइपर्छ हाम्रो अगाडि होइन, त्यही अनुरूप हामीलाई एक्ट गर्नुपर्ने हुन्छ। बट एट टाइम्स हामीले सोचेअनुसार हामीले गरिरहेका हुँदैनौँ, कहिले चाहिँ धेरै नै सोचेर गरिरहेका हुन्छौँ होइन। लेट्स सी हाम्रो दिपाजी कस्तो खाले मान्छे हुनुहुन्छ त? केयरफुली प्लान्ड तरिकाले जाने मान्छे, ओ नो आई लाइक इम्प्रोम्प्ट प्लान्स, आई लाइक द एडभेन्चर भन्ने हुनुहुन्छ। हेलो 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 दिपाजी। हेलो नमस्ते जी। नमस्ते दीपाजी। जय नेपाल। जय नेपाल, सब ठिकठाक छ? सब ठिकठाक छ दिदी। मैले जय नेपाल भन्दाखेरि कस्तो लाग्छ? शब्द राम्रो लाग्छ कि? अब त्यो सोध्ने कुरा हो र दीपाजी, आफ्नो देशको नाम त्यही माथि हामी जुन प्रकारले यहाँले त्यो कुरा हरेक दिन एउटा रिमाइन्डर पनि गराउनुहुन्छ होइन। सो कहिलेकाहीँ कतै न कतै हुन्छ नि यस्तो कुराहरूले पनि हामीले एउटा कस्तो भन्दाखेरि कनेक्सन दिएर हुन्छ कि आफ्नो मातृभूमिप्रति। हो हामी माया गर्छौँ, देश प्रेम छ, तर कहिलेकाहीँ रिमाइन्डर पनि एकदमै जरुरी हुन्छ होइन दिपाजी। सो त्यो रिमाइन्डर तपाईँले एभ्री टाइम हामीसँग कुराकानी गरेर दिइराख्नुहुन्छ, एकदमै रमाइलो लाग्छ कि त्यो एउटा भनौँ न गुज बम्स भन्छ नि, काँडा उम्रेर आउँछ त्यस्तो हुन्छ क्या। सो मलाई चाहिँ एकदमै खुसी लाग्छ। कसैलाई ननीको पनि लाग्न सक्छ, त्यही भएर मात्रै भनेको। ए होइन, तर यो कुरा चाहिँ ननीको लाग्ने त कोही पनि छैन होला जस्तो लाग्छ, बिकज कुनै पर्सनल कुरा होइन होइन, यो पोलिटिकल कुरा पनि होइन, पार्टीगत कुरा पनि होइन, यो त देशको कुरा भयो नि त। त्यही भएर यो चाहिँ मन पराउनु पनि पर्छ, जसलाई मन नपरे पनि उहाँहरूले यो कुरा मनै पराउनु पर्छ। पार्टीको कुरा गर्दाखेरि त कम्युनिस्टहरूलाई मन पर्दैन। हजुर होइन होइन, मैले त्यही भने यो त पार्टीको कुरा होइन नि त, नेपाल भनिसकेपछि त इट्स अ कन्ट्री, सबैजनाको लागि समान हो होइन। सो पोलिटिकल कुरा पनि होइन, पर्सनल कुरा पनि भएन, यो त एज अ सिङ्गल कन्ट्री भयो। सो हामी नेपालीको जय होस् भनेको हो नि त यो है। सो दिपाजी आज हामी प्लानिङ्सको कुराकानी गरिरहेका छौँ होइन। सो जीवनमा हामीले धेरै कुरा प्लान गर्छौँ, त्यसै गरी डिसिजन पनि लिन्छौँ, त्यसै गरी त्यो प्लान्सहरूमा काम पनि गरिरहेका हुन्छौँ। सो दुईवटा खाले मान्छे हुन्छ है जीवनमा, एउटा चाहिँ एकदमै केही कुरा एकदमै केयरफुली प्लान गरेर समय लिएर होइन अहिले सोचेको छु म यो काम चाहिँ भोलि पर्सि मात्रै गर्छु है भन्ने हुनुहुन्छ। कोही यस्तो हुनुहुन्छ कि सोच्यो होइन होइन यो काम त अहिले नै गर्दा ठिक हुन्छ, भोलि पर्सि के हो भोलि अब के हुन्छ, म त अहिले टक्क मेरो दिमागमा यो प्लान आएको छ, यो काम त म गरि नै हाल्छु भन्ने मान्छेहरू हुनुहुन्छ होइन। तपाईँ चाहिँ कुन साइडमा पर्नुहुन्छ? अब जति बेला जस्तो सिचुएसन आयो त्यस्तै प्लान बनाएर हिँड्ने मान्छे हो म त। ओके, गो विथ द फ्लो होइन त। सो जीवनमा अब समय र परिस्थिति अनुसार चल्नुपर्छ होइन, भोलि पर्सिको लागि पनि प्लान बनाउने होइन। अब आजैदेखि त्यस्तो प्लान बनाएर राख्दैन, मतलब प्लान बनाउने बित्तिकै चाहिँ मैले एकदमै सोचेर बुझेर प्लान बनाउँछु। ओके, सो तर यहाँलाई चाहिँ जीवनमा जस्तो सिचुएसन आउँछ त्यसै गरी नै एक्ट गर्दा आफूले प्लान गरेको कुराहरू चाहिँ
अहिले सोचेको छ टक्क दिमागमा एकदमै राम्रो आइडिया आइरहेको छ एकदमै राम्रो प्लान आइरहेको छ भनेपछि अहिले नै काम गरिहाल्ने हो त्यसको लागि अब भोलि सोध्छु पर्सि सोध्छु म समय लिन्छु भनेर भन्दा पनि अहिले टक्क त्यो राम्रो कुरा मेरो दिमागमा आएको छ भने त्यसलाई चाहिँ रियालिटीमा चेन्ज गरिहाल्नुपर्छ भन्ने लाग्छ तपाईँलाई हजुर हजुर है सो आजको दिनसम्म तपाईँले एकदमै भनौँ न त्यतिखेरै सोचेर आएको कुरामा चाहिँ काम गरेको कुन कुन कुराहरू छ कुनै प्लान्स हुनसक्छ होइन साथीभाइको प्लान्स हुनसक्छ तपाईँको कामकाजको प्लान हुनसक्छ फ्यामिलीको कुनै कामको प्लान हुनसक्छ होइन टक्क तपाईँको दिमागमा आएको छ त्यो कुरा एकदमै चित्त बुझेको छ तपाईँ त्यसमा लागि परिहाल्नु भएको कुनै छ इन्सिडेन्टहरू त्यो त म्याक्सिमम छ दिदी होइन धेरै छ कुनै सेयर गर्न चाहनुहुन्छ हामीसँग अब त्यो फलानु दिनमा म यति यसो भइरहेको थियो कुराकानी भइरहेको थियो दिमागमा टक्क त्यो कुरा आयो अनि त्यो काममा म लागिहाल्ने भन्ने छ कुनै इन्सिडेन्टहरू मेरो चाहिँ एउटा जागिर भनेको चाहिँ लोकसेवातिर निजामती कर्मचारी बन्ने मात्रै सोच थियो होइन एक दिन यस्तो हो एउटा इन्सुरेन्सको चाहिँ ब्रान्च म्यानेजर सरलाई मैले भेटेँ ठ्याक्क हजुर त्यति बेला चाहिँ उहाँले चाहिँ मलाई होइन इन्सुरेन्सतिर सेवा सुविधा पनि राम्रो हुन्छ ब्याङ्कहरूको चाहिँ शाखा नै हुनु यिनीहरू पनि जब गर्दा ठिकै हुन्छ भन्दाखेरि मैले ल ठिकै छ भनेर मैले एकदमै त्यसको पछाडि चाहिँ लागि परिराखेँ कि ओके सो त्यो समयमा अब चाहिँ अहिले चाहिँ अब मैले चाहिँ त्यही के अरे एउटा नयाँ ब्रान्च खुल्दै रहेछ त्यसकै लागि अप्लाई गरेको ब्रान्च म्यानेजरको लागि सायद अब मैले ठिकै छ कि यसमा जब गर्दाखेरि भविष्य राम्रै होला अब निजामती कर्मचारी नै भन्ने के छ र भन्ने त्यही तिर पनि लागिरहेछ मलाई त्यो पनि एकदमै राम्रो लागिरहेछ किनभने चाहिँ अब बिजनेस सेक्टर भएकोले चाहिँ एकदमै ठिकै छ राम्रो छ के अरे कमिसनहरू पनि राम्रो आउँछ बोनसहरू पनि राम्रो दिन्छ एकदमै राम्रो छ है सो जुन लोकसेवाको प्लान छ सरकारी जबको प्लानका साथसाथै यतापट्टि जुन तपाईँले एउटा डिफ्रेन्ट एस्पेक्ट पाउनु भएको छ कामको लागि त्यसतर्फ पनि तपाईँले सोचिराख्नु भएको छ तर त्यो सोच कतिखेर आयो भन्दाखेरि जुन त्यो समयमा तपाईँको हजुर त्यो सरसँग कुराकानी हुँदा होइन तपाईँले टक्क दिमागमा ल है यो त राम्रो रहेछ भनेर त्यो सोच्न साथ तपाईँ त्यो काममा लागि हाल्नुभयो अनि अहिले त्यो डिसिजन तपाईँलाई एकदमै सही पनि लाग्छ हजुर हजुर मैले चाहिँ यसको भ्याकेन्सी कसरी खुल्छ सर के अरे यो लोकसेवाको जस्तै खुल्छ कि मलाई पहिला केही थाहा थिएन कि यसको बारेमा हजुर मैले 2 वर्ष चाहिँ एजेन्सी भएर पनि काम गरेँ यसमा अब त्यसपछि चाहिँ बिएमको लागि चाहिँ भ्याकेन्सी खुल्दाखेरि मैले चाहिँ ठ्याक्क अप्लाई गरिहालेँ र अब चाहिँ के होला भन्ने है सो पक्कै पनि अब आफूले मेहनत गरिरहेको छ आफ्नो चाहिँ हार्डवर्क डेडिकेसन 100% हामीले त्यहाँ इन्भेस्ट गरिरहेका छौँ भनेपछि रिजल्ट त ढिलो हुन सक्ला है दिपाजी तर राम्रो नै हुन्छ है एकदम सङ्घर्ष गर्नुपर्छ दिदी रिजल्ट चाहिँ ढिलो काम गर्दै जाउँ के अरे फल अवश्य मिल्छ तर पक्कै पनि तर कुरामा यति मात्रै हो कि समय कति लाग्छ भन्ने कुरा मात्रै हो है दिपाजी जे हुन्छ राम्रैका लागि हुन्छ अलि ढिला हुन्छ वेट गर्नुपर्छ अनि यो त भयो यहाँको जुन काम हुन्छ नि जुन अहिले तपाईँले त्यसलाई पनि कन्सिडर गरिराख्नु भएको छ एज अ करियर होइन तपाईँको पढाइ सकिसकेपछि यो भयो यहाँको काम सम्बन्धी एकदमै इम्प्रम्प्ट प्लान त्यही अनुसार तपाईँ काम पनि गरिराख्नु भएको छ कहिलेकाहीँ हुन्छ नि अब साथीभाइसँग पनि प्लान गरिन्छ होइन यस्तो साथीभाइहरू बसिया छ गफगाफ भइरहेको छ टक्क दिमागमा एउटा प्लान आयो ल त्यो ठाउँ त एकदमै राम्रो छ त्यहाँ घुम्न जाने हो भनेर भन्दा ल सबैजना हो भनेर कहिले यसरी त्यति बेला नै घुम्न हिँडेको कुनै छ इन्सिडेन्टहरू कि छैन त्यस्तो चाहिँ कहिले आँट गर्न सकिया छैन छ दिदी त्यो पनि छ जस्तै सेयर गर्नुहोस् त कहिले कता कुन ठाउँ घुम्न जानु भएको थियो हाम्रै दार्चुलामा अस्तितिर चाहिँ अब आजभोलि गर्मी सिजन भयो नि त हजुर के अरे एउटा झरना भाइरल भएर रहेछ सबै घुम्न जाने त अब पहिला चाहिँ कोही नजाने झरना हजुर के नाम छ त्यो झरनाको छैन अहिले त केही पनि छैन अब हामीहरू अब सबै साथी मिलेर भाइरल झर्ना मात्रै राखेका छौँ अहिले त भाइरल भइसक्यो अहिले त त्यो पुरा चारैतिर अब त्यसको चाहिँ भनौँ न भिडियोजहरू देखिसकेपछि हामी त्यो भाइरल झर्ना गएको थियौँ है भन्ने कुराकानी गर्नुहुन्छ हो तपाईँहरू अस्तिको मात्रै कुरा हो त्यो अनि चाहिँ हामी सबै साथीहरू त्यहाँ इक्जाम चलिरहेको थियो ल ठिकै छ ग्याप छ आज त घुम्न जानु पर्यो भने अस्ति सडनली हामीले प्लान बनाएर घुम्न गयौँ कि है सो दिपाजी एउटा कुरा अब यहाँले पनि सुन्नु भएको छ होला हाम्रो नेपाली सोसाइटीमा धेरै नै फेमस छ सबै कुराको समय आउँछ भनेर भन्ने गरिन्छ होइन अब अहिले सामाजिक सञ्जालको समयमा के भयो भन्दाखेरि झरनाहरूको पनि समय आयो कि होइन तपाईँले दार्चुलाको कुरा गर्नुभयो अहिले त दार्चुला मात्र होइन देशको विभिन्न ठाउँको
झरनाहरू यति फेमस भएको छ यहाँले भने जस्तै भाइरल नै भइरहेको छ हैन अब कुरा गर्नुपर्दा अब तपाईलाई बुडर भन्ने ठाउँ पनि थाहा छ होला है त्यहाँको पनि अब आई थिंक बतासे झरना भनेर अहिले अति नै फेमस भइरहेको छ त्यसै गरी हाम्रो चाहिँ काभ्रेको बिचमा फर्स्ट लकडाउन खुलिसकेपछि अब त्यसको त नामै बाहुबली झरना भनेर दिएको थियो हैन त्यो बुडरको झरना त अब म पनि जान्छु दिदी अब 30 गते मेरो नाचुको एक्जाम छ उता दिपाल जानुपर्छ हजुर हजुर टाइम मिल्यो भनेपछि म पनि जान्छु त्यही त अब त्यो फर्स्ट लकडाउन खुलिसकेपछि त्यो काभ्रेको त्यो झरना यति फेमस भएको थियो हैन नामै बाहुबली झरना रे यति भिड भएको थियो कि फेरि त्यहाँ कोरोनाको पेन्डेमिक स्टार्ट होला जस्तो भइसकेको थियो हैन त्यसैगरी अहिले यो सामाजिक सञ्जालमा हामीले विभिन्न ठाउँको हैन झरनाहरूको बारेमा थाहा पाइरहेका छौँ सो अहिलेको सामाजिक सञ्जालको अर्को राम्रो कुरा भनेको मान्छेहरूले आफ्नो नजिकैको ठाउँलाई एक्सप्लोर गर्दै हुनुहुन्छ त्यो कुरालाई प्राथमिकता दिइराख्नु भएको छ हैन त्यो कुरा चाहिँ एकदमै खुसी लाग्छ एकदमै दिदी सुकेको खोला पनि फर्केर आउँछ नि है बर्सातमा तर बर्सातमा है सो दिपाजी सो रमाइलो कुराकानी भयो है सो यहाँको एक्जाम छ प्लानहरू जेसुकै हामीले पनि प्लान गर्दाखेरि जिन्दगीमा चाहिँ एकदमै सोचेर बुझेर गर्नुपर्छ केही कुरा निल्नु छ भने एकदमै सफाएर निल्नुपर्छ नत्र घाँटी अड्किने डर हुन्छ त्यस्तै सोचेर विचार गरेर मात्रै अगाडि बढ्नुपर्छ है हजुर Dipaji, thank you so much for calling and all the very best for your upcoming exams. जति पनि एक्जामहरु बाँकी छ मजाले प्रिपेयर गर्नुस् राम्रोसँग दिनु होला है त Okay, bye. Take care. So guys, yes, plans and plans. जीवनमा त अब कति धेरै प्लान गर्नुपर्छ है अब जीवनमा त कति धेरै प्लान्स हुन्छ कति धेरै सक्सेसफुल हुन्छ कति धेरै प्लान्समै सीमित हुन्छ हैन सो कतिजनाले भन्ने गर्नुहुन्छ यदि तपाईलाई केही कुरा सही लागेको छ तपाईले सोचिराख्नु भएको छ भने जस्ट गो फर दैट जस्ट डु इट भनेर भन्ने गरिन्छ हैन अब नाइकीको कुरा मात्रै हैन जस्ट डु इट हैन किन भन्दाखेरि तपाईले धेरै समय लिनु भयो कहिलेकाहीँ समय लिँदा सिचुएसन बिग्रिन सक्छ तपाईले सोचेको अनुसार त्यो कामकाज गर्न नसकिला सो यदि तपाईले जीवनमा केही कुरा एकदमै ठीक लागिरहेको छ है तर अब राम्रो कुरा मात्रै फेरि अब तपाईले हैन यो कुनै नेगेटिभ कुरा छ त्यो कुराले अरूको जीवनमा असर पार्छ तर तपाईले सही लागिरहेको छ भने दैट क्यान बी रङ है तर तपाईले सोचेको कुराले अरू कसैलाई कुनै नेगेटिभ असर पारिरहेको छैन भन्ने कुराहरू छ भने मात्रै सो देयर इज अ कन्डिसन है त्यो कुरा चाहिँ विचार गर्नुपर्छ सो जीवनमा आफूलाई केही कुरा सही लागिरहेको छ भने त्यो कुरातर्फ हामी लागि परिहाल्नुपर्छ यु नेभर नो भोलि कसैले देखेको छैन भनेर पनि धेरै मान्छेले त्यो वेबाट आफ्नो लाइफ चाहिँ अगाडि बढाइराख्नु भएको हुन्छ अनि कति धेरैजना हुनुहुन्छ भोलि नदेखेको भए पनि तर अब भोलि त आउँछ पक्कै पनि भन्ने कुरा हैन हामीलाई थाहा छ सो त्यही भएर हरेक कुरा जस्ट प्लान भेरी केयरफुली हतार नगरौँ दिमागमा आएको छ ठिक छ अहिलेको लागि दिमागमै राखौँ हैन जस्ट प्लान केयरफुली एन्ड वी क्यान act on it tomorrow, day after tomorrow, हैन सो त्यो कुरा if things have to happen त्यो भइ नै हाल्छ हतार नगरौँ भनेर पनि भन्ने गर्नुहुन्छ तर गाइज अहिलेको लागि हामीलाई हाम्रो म्युजिकल ब्रेक लिन हतार भइसकेको छ बिकज yes it's time to have wonderful musical time here in Call Cantipur so तपाईहरुलाई पनि एकदमै सुमधुर गीतको समयको लागि it's time for a musical break but guys I will be right back again because I need to know हाम्रो बाँकी कलर्सहरुले चाहिँ कसरी आफ्नो प्लान्सहरुको बारेमा सोच्नुहुन्छ त तर यो लागि we're heading for a musical break. Welcome back again. This is Call Cantipur. So guys, do you like things to be planned carefully or you like to just go with the flow? अब different individual, different nature हुन सक्छ हैन सो हरेक जनाको हरेक कुराको पर्सेप्सन छुट्टै हुन्छ एउटा अब अरू कुरा टाढा नजाउँ हैन दाल भातकै कुराकानी गर्नु पर्दा नि कसैलाई चाहिँ अब भातको त सेम नै टेस्ट हुन्छ तर दालको कुरा गर्नु पर्दा कसैलाई अलिकति नुन बेसी भएको कसैलाई थोरै भएको कसैलाई पिरो नभएको सो चाहिँ एउटा सिम्पल कुरामा पनि डिफ्रेन्ट इन्डिभिजुअलको डिफ्रेन्ट पर्सेप्सन हुन्छ उहाँहरूको डिफ्रेन्ट टेस्ट हुन्छ डिफ्रेन्ट ओपिनियन हुन्छ डिफ्रेन्ट सोच हुने गर्दछ सो त्यसै गरी नै प्लान मेकिङमा पनि सबैजनाको आफ्नै एउटा डिसिजन हुन्छ हैन सो जीवनमा केही कुरा तपाईले प्लान गरिराख्नु भएको छ भने त्यसलाई चाहिँ समय दिएर हरेक एंगलबाट क्याल्कुलेट गरेर यस्तो गर्दा कसो होला त्यसो गरे भने यो बिग्रेला यो गरे भने त्यो बिग्रेला भनेर तपाई सोचेर त्यसरी कुनै पनि कुरा प्लान गर्नुहुन्छ कि हैन कुनै कुरा दिमागमा आयो त्यो कुरा सही लागिरहेको छ तपाईको मनलाई त्यो कुरा चित्त बुझिरहेको छ भने म दायाँ बायाँ के सोच्दिन धेरै सोच्न थाले भने झन् कुरा बिग्रिन्छ पछि अहिले दिमागमा आएको यो कुरा पनि म बिर्सिन सक्छु अहिले टक्क अहिले समय छ म यो गरि नै हाल्छु भनेर यु जस्ट गो विथ द फ्लो
सो सबैजनाले चाहिँ आफ्नो हिसाबले हरेक काममा एक्ट गर्नुहुन्छ। सो केयरफुली प्लान गरेर गर्दा मात्रै ठिक होला होइन, इम्प्रम्प्ट प्लानहरूमा पनि हामीले एक्ट गर्दा मात्रै ठिक होला भनेर भन्दा पनि सबैजनाको आफ्नो पर्सेप्सन हुन्छ। सो यहाँलाई कुन चाहिँ साइडबाट चाहिँ आफ्नो जीवनको प्लान्सहरूमा एक्ट गर्दा ठिक लाग्छ, रमाइलो लाग्छ, आजको दिनसम्म गरिराख्नु भएको छ कि होइन, जीवनको त्यो फेजमा म त्यसरी एक्ट गर्थेँ, अहिले चाहिँ मेरो कुराहरूप्रतिको सोचै चेन्ज भएको छ, म चाहिँ त्यो कुरालाई यसरी सोच्छु, त्यसरी काम गर्छु भनेर पनि हुनसक्छ। बिकज विथ लाइफ, विथ एज, एभ्रिथिङ चेन्जेस होइन त गाइज। सो लेट्स सी हाम्रो अहिलेको कलरको के छ त रिगार्डिङ प्लान मेकिङ एन्ड एक्टिङ अन दोज प्लान्स। हेलो हेलो, नमस्ते हजुर। हजुर नमस्ते हजुर, हालखबर ठिकठाक छ? हजुर, म पदम महर्जन कुपुनडोलबाट। हजुर हजुर, हजुरको आवाज सुन्न साथ चिनिसके है पदमजी। ए धन्यवाद। हजुर पदमजी। हजुर हजुर, सो आज हामी चाहिँ प्लानहरूको बारेमा कुराकानी गरिरहेका छौँ है। जीवनमा हामी कति कुराको प्लानिङ गर्छौँ नि त होइन। सो हरेक जीवनको फेजमा डिफ्रेन्ट प्लानिङ्सहरू हुन्छ, त्यसै गरी त्यो प्लानिङहरूमा हामी काम गर्छौँ होइन। तर हामीले प्लान गर्ने अनि त्यो प्लानमा काम गर्ने तरिका चाहिँ फरक हुन्छ मान्छे अनुसार है। सो तपाईँ चाहिँ कुनै पनि प्लानिङ गरिसकेपछि त्यो प्लानिङ चाहिँ एकदमै केयरफुली गरेर त्यो कामकाज गर्ने मान्छेमा पर्नुहुन्छ कि कुनै पनि कुरा तपाईँको दिमागमा आयो टक्क त्यति बेला सोच्यो त्यति बेलै गरिहाल्नुहुन्छ कि होइन केही समय लिएर प्लान गरेर गर्नुहुन्छ? हजुर, म चाहिँ त्यही अब भनौँ न यो काम गर्छु, यस्तो गर्छु भनेर चाहिँ अब भनौँ अब अरूकै भनौँ न अहिले त अब यो मेसिनहरू यस्तो बनाइदिने यस्तो काम गर्छु नि मैले। अब जस्तो अब कसैले आज ल्याएर यो मेरो यस्तो बनाउनु थियो भनेर ल्याइदियो भने त्यसलाई चाहिँ अध्ययन गरेर होइन यो के भएको छ त्यसको अध्ययन गरेर प्लान बनाएर मात्रै अनि काम सुरु गरिन्छ। हजुर पदमजी, अब यो कुरा त भयो अर्काको कुरासँग रिलेटेड, त तपाईँले भन्नुभयो कसैले पनि केही सामान ल्याइदिनुहुन्छ अहिलेको अहिले नै चाहियो भनेर भन्नुहुन्छ भनेर, तर अब कुरा यहाँ चाहिँ अरू मान्छेसँग रिलेटेड भयो नि त होइन। तर हामी कुराकानी आफ्नो बारेमा गरिरहेका छौँ होइन। सो पदमजीले आफ्नो जीवनसँग रिलेटेड कुनै पनि कुराप्रति केही सोच राख्नु भएको छ भने त्यो सोचलाई तपाईँले त्यतिखेरै नै रियालिटीमा चेन्ज गर्नुहुन्छ कि केयरफुली प्लान गरेर त्यो सोचको लागि केही समय लिनुहुन्छ? त्यो कुरा गरिरहेका छौँ हामी। हजुर, त्यस्तो चाहिँ समय लिएर जस्तो अब झट्ट त्यो कुनै अब प्लानिङ गर्दाखेरि भनौँ न म यसो गर्छु भनेर आफूले मनमा सोच्यो भने त्यसलाई चाहिँ तुरुन्तै नगर्ने, किनभने अब त्यो गर्दाखेरि चाहिँ के हुन्छ कसो हुन्छ त्यसलाई अध्ययन गरेर मात्रै गर्नु राम्रो हुन्छ नि त होइन र हजुर? हजुर पक्कै पनि होइन, हामीले केही कुरा पनि एकदमै सावधानीपूर्वक गऱ्यौँ भने त्यसको रिजल्ट राम्रो नै आउँछ। तर अब जीवनमा जहिले पनि सिचुएसन त्यस्तो हुँदैन नि त पदमजी होइन। कहिलेकाहीँ समयको कमी हुनसक्छ होइन, कहिले रिसोर्सेसहरूको कमी हुनसक्छ। सो त्यही भएर त्यो मोमेन्टमा त्यो सिचुएसनमा हामीले सोच्ने बित्तिकै कहिलेकाहीँ कामकाज गरिहाल्नु पर्ने पनि समय आउँछ होइन। हजुर, त्यस्तो गर्दा पनि म चाहिँ के गर्छु भने एकदम सोच विचार गरेर होइन, त्यो तुरुन्तै गर्नु पर्यो भने पनि एकदम सोच विचार गरेर मैले यो गरिरहेको छु, अब यो गरिरहँदाखेरि अब यसलाई के हुन्छ, यो बिग्रिन्छ कि अथवा सप्रिन्छ भनेर एकदम विचार पुऱ्याएर गऱ्यो भने त्यो सफलै हुन्छ नि। ओके होइन र हजुर? हजुर पक्कै पनि, तर होइन पदमजी केही कुरा चाहिँ हुन्छ नि इम्प्रम्प्ट गर्दा त्यसको चाहिँ रमाइलो पनि अर्कै हुन्छ जस्तो लाग्छ मलाई। बट एनिवेज यहाँलाई चाहिँ हरेक कुरा केयरफुली प्लान गरेर कामकाज गर्दा ठिक हुन्छ जस्तो लाग्छ। सो पदमजी, अब हिजो यहाँको कविता सुन्न पाइएन है, सो आज चाहिँ समय छ यहाँको कविता सुन्नको लागि हामी रेडी छौँ। यो कोभिडकै बारेमा सुनाउँछु भनेर। हजुर हस्, अहिले किनभने यसो बढेर गइरहेछ दिनदिनै त्यसै बारेमा छ है त। साथी सङ्गीसँग भेटघाट गर्न नहिँडौँ, निषेध आज्ञा खुकुलो भयो भनेर। साथीसँग भेटघाट गर्न नहिँडौँ, निषेध आज्ञा खुकुलो भयो भनेर। बिना काम नहिँडौँ है, घरभित्र बस्दा बस्दा पट्याइ लाग्यो भनेर। सचेत सुरक्षित भई बस्नु पर्छ, कोरोनाबाट बच्न बचाउन जानेर। सङ्क्रमितको सङ्ख्या दिनदिनै बढ्दै गइरहेको समाचार सुनेर आफन्त साथी सङ्गीसँग भेटघाटबाट टाढै बस्नु परेको किन हो भनी जानेर। कोरोना सर्नबाट बचाउँ आफू आफन्त समुदायलाई, सबैजना हामी सचेत भएर। विवाह व्रत बन्द
पाठ पनि पछि सारौँ आफन्तसँग सरसल्लाह गरेर व्रतबन्ध विवाह पूजापाठ पनि सारौँ आफन्तसँग सरसल्लाह गरेर तिथि अनुसारको गर्नुपर्ने मात्र गरौँ मास्क लगाई दूरीको कायम राखी सीमित मात्र बसेर देवदेवी चर्च अल्लाह आदि इत्यादि आफ्नै धर्म अनुसार मानौँ आफ्नै घरमा बसेर सवारी साधन सार्वजनिक साधन खुल्यो भन्दैमा बिना काम नहिँडौँ घुम्न भनी बालबालिका समेत लिएर सवारी साधन सार्वजनिक साधन खुल्यो भन्दैमा बिना काम नहिँडौँ घुम्न भनी बालबालिका समेत लिएर हजुर यति। धेरै धेरै धन्यवाद पदमजी। तपाईँको कविता जहिले पनि एकदमै समय सान्दर्भिक हुने गर्दछ हैन। सो जस्तो अहिलेको सिचुएसन छ नेपालभित्र त्यस्तै तपाईँको शब्दमा हामीले त्यो सिचुएसनलाई पायौँ हैन। धेरै धेरै धन्यवाद। सो थ्याङ्क यू सो मच फर कलिङ अनि यो एकदमै समय सान्दर्भिक कविताको लागि पनि थ्याङ्क यू सो मच। धन्यवाद हजुर। बाई टेक केयर। हजुर बाई। सो गाइस एकदमै समय सान्दर्भिक कवितापछि अहिलेको लागि हाम्रो समय सान्दर्भिक ब्रेकको बेला भइसकेको छ। सो वी आर हेडिङ फर अ ब्रेक। वेलकम ब्याक गाइज, दिस इज कल कान्तिपुर। अनि आज एकदमै हामी प्लान्सको बारेमा कुराकानी गरिरहेका छौँ। सो हरेक दिनको तपाईँहरूको पनि प्लान हुने गर्दछ। सो 5 बजे साथ म चाहिँ कल कान्तिपुर हेर्छु है, कान्तिपुर टेलिभिजन और फेसबुक पेजमा भनेर। सो हरेक दिनको त्यो प्लान चाहिँ तपाईँको जहिले पनि सक्सेसफुल हुन्छ भनेर हामीले आशा गरिरहेको छ। बिकज जुन प्रकारले यहाँहरूले हामीलाई साथ दिनुहुन्छ एभ्री सिङ्गल डे 5 to 6, सो त्यसको लागि वी आर रियली थ्याङ्कफुल एन्ड ग्रेटफुल फर अल दिज इयर्स। थ्याङ्क यू सो मच गाइज फर बिङ विथ अस। अनि आजको फेरि अब मेसेजहरूको समय भइसकेको छ, तर आज अलिकता समयको कमी हुनाले हामी थोरै मात्रै मेसेजहरू पढ्नेछौँ। सो हाम्रो सुरेश बोहराजीले हाई मिस यु भनेर भन्नुभएको छ। सुरेशजी, अब हामीले हरेक दिन तपाईँले लाइभ हेरेपछि मिस गर्ने कुरा त हुँदैन जस्तो लाग्छ है, बट एनिवेज राजेश खनाल हाई भनेर पठाउनु भएको छ। आकु लाक्पा गुड इभिनिङ निलम सिस एन्ड गुड टु सी यु अगेन न्यू डे भनेर भन्नुभएको छ। सो आकुजी गुड टु सी योर मेसेज एभ्री डे। अनि त्यसै गरी हाम्रो अर्को मेसेज आएको छ, हाई ब्युटी क्विन, ओ इट्स मी अजय शर्मा एलिन, उहाँको निक नेम रहेको छ। आई लाइक टु मेक अ प्लान बिफोर डुइङ एनिथिङ बट समटाइम इट डिपेन्ड्स अन द सिचुएसन भनेर भन्नुभएको छ। द्याट्स भेरी ट्रु अजयजी होइन, कहिलेकाहीँ सिचुएसन यस्तै हुन्छ कि त्यो काम त्यति बेला नै गरिहाल्नुपर्ने हुन्छ। अनि हाम्रो राजेश अत्रियजी हुनुहुन्छ, आई एम स्पोन्टेनियस पर्सन, आई युजली टेक प्री इन्फर्म डिसिजन भनेर भन्नुभएको छ है। सो हाम्रो राजेशजी जस्तै स्पोन्टेनियसली काम गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ हाम्रो जीवनमा। तर गाइज यहाँहरूले जुनसुकै वेबाट पनि आफ्नो प्लानहरूमा काम गर्नुहुन्छ, तर त्यो प्लान तपाईँको हो, त्यो सोच तपाईँको हो, त्यो डिसिजन तपाईँको हो। सो यदि तपाईँले कुनै पनि काम आफ्नो मनदेखि गरिराख्नु भएको छ विथ प्योर इन्टेन्सन्स, फेरि पनि म त्यहाँ कोट गर्न चाहन्छु, त्यो इन्टेन्सन कसैको लागि पनि नराम्रो हुनु भएन, त्यो कुरा मलाई राम्रो लागिरहेको छ, मेरो गर्न पाउने अधिकार हो भन्दैमा यदि तपाईँको कुनै पनि कामले कुनै पनि एक्टले अरूलाई नराम्रो हुन्छ भनेपछि त्यो कामकाज गर्न पाइँदैन है। जस्ट मेक अ नोट अफ द्याट। सो गाइज यस, जुन कुरा आफूलाई ठिक लाग्छ सही लाग्छ जस्ट गो फर इट, डु इट, दिस इज योर टाइम होइन। यु नेभर नो भोलि के हुन्छ, बट अल्सो प्लान केयरफुली भनेर भन्न चाहन्छु। सो गाइज विथ दिस एकदमै पोजिटिभ नोट आजको लागि इट्स टाइम टु से बाई। बट वान मोर टाइम आई लाइक टु गिभ द रिमाइन्डर, COVID-19 को टाइम अहिले पनि चलिरहेको छ। सो बी केयरफुल, टेक केयर अफ योर सेल्फ एन्ड फ्यामिली, and yes, we will see you tomorrow. So till tomorrow, keep on watching Kantipur Television. Bye bye.